दर्शक तथा श्रोतावृन्द नमस्कार बोल्दैछु वसन्त घिमिरे सदाको जस्तै आज पनि म अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै र सबैजनाले भिडियोलाई लाइक गर्दै जोडिनुहोला साथीहरू आजको भिडियोको पहिलो प्रश्न रहेको छ कुनै पनि व्यक्तिलाई निजको सम्पत्ति जात जाति समुदाय पेसा व्यवसाय वा शारीरिक अवस्थाको आधारमा गरिएको छुवाछुत तथा भेदभावजन्य कार्यलाई कस्तो अपराधका रूपमा लिइन्छ अप्सनहरू रहेका छन् क गम्भीर जातीय अपराध ख गम्भीर सामाजिक अपराध ग गम्भीर सार्वजनिक अपराध घ गम्भीर सांस्कृतिक अपराध अब यहाँहरूका लागि पाँच सेकेन्डको समय मैले दिन्छु र यहाँहरूले गेस गर्नुहोला र यो प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि हुनेछ यहाँहरूको समय सुरु हुन्छ यसको सही जवाफ रहेको छ अप्सन ख गम्भीर सामाजिक अपराध यहाँहरूलाई बधाई छ त्यस्तै गरी प्रश्न नम्बर दुईमा रहेको छ आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार क्षेत्रभित्र पर्दछ अप्सनहरू रहेका छन् क सङ्घको अधिकारको सूची ख प्रदेशको अधिकारको सूची ग सङ्घ र प्रदेशको साझा अधिकारको सूची घ स्थानीय तहको अधिकारको सूची यहाँहरूले गेस गर्दै हुनुहुन्छ यसको सही उत्तर रहेको छ अप्सन घ स्थानीय तहको अधिकारको सूची तिन शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्दछ क का बोर्डको वरिष्ठ अधिकृत ख मन्त्रालयको सचिव ग आयोगको वरिष्ठ कर्मचारी घ कुनै पनि होइन साथीहरू कुनै त पक्कै पनि हो है यसको सही उत्तर रहेको छ अप्सन ग आयोगको वरिष्ठ कर्मचारी चार प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च बापत दिइने व्यवस्था छ अप्सन क आखिरी बाह्र महिना ख आखिरी अठार महिना ग आखिरी एक्काइस महिना घ आखिरी चौबिस महिना यहाँहरूले गेस गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ अप्सन ग आखिरी एक्काइस महिना पाँच शिक्षकको बढुवाको नामावली प्रकाशन भएपछि कति दिनबाट बढुवा हुने श्रेणीको ज्येष्ठता कायम हुने गरी नियुक्ति दिइने व्यवस्था रहेको छ अप्सनहरू रहेका छन् क पन्ध्र दिन ख पैतिस दिन घ छत्तिस दिन यसको छत सही जवाफ के होला त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख छत्तिस दिन छ राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तर अनुसार प्रारम्भिक तहदेखि नै विज्ञान प्रविधि इन्जिनियरिङ तथा गणितसँग सम्बन्धित विषयहरूमा बालबालिकाहरूको रुचि सहभागिता संलग्नता र क्षमता विकास गर्न कक्षा र स्तर हेरी पाठ्यक्रममा यसको मात्रालाई कति प्रतिशतसम्म पुर्याइनेछ अप्सनहरू रहेका छन् क पच्चिस प्रतिशत ख तेत्तिस प्रतिशत घ पैचालिस प्रतिशत घ पचास प्रतिशत साथीहरूलाई यसको सय रहेको छ अप्सन घ पचास प्रतिशत एन्ड्रोलोजीका प्रतिपादकको हुन् अप्सनहरू रहेका छन् क इभान इलिज ख रोनाल्ड डुर पाउलो फ्रेरी घ मालकम नोल्स यसको सही उत्तर यहाँहरूले गेस गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ अप्सन घ मालकम नोल्स प्रश्न नम्बर आठमा रहेको छ साथीहरू सर्वप्रथम कुन आवधिक योजनाले महिलालाई शिक्षामा समान अवसर प्रदान गर्ने उद्देश्य राखेको पाइन्छ अप्सनहरू रहेका छन् क पाँचौँ ख छैटौँ ग सातौँ घ आठौँ यसको सही उत्तर साथीहरू यहाँहरूले गेस गर्नुहुनेछ र मिलाइसक्नु भएको छ यसको सही उत्तर हो अप्सन ख छैठौँ नौ आधारभूत प्रौढ साक्षरता शिक्षाको समयावधि कति हुन्छ क तिन महिना ख छ महिना ग नौ महिना घ बाह्र महिना साथीहरू कति होला त यसको सही उत्तर रहेको छ अप्सन ख छ महिना प्रश्न नम्बर दस व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको दात्री निकाय कुन हो साथीहरू यसका अप्सनहरू रहेका छन् क विश्व बैङ्क ख युनेस्को ग एसियाली विकास बैङ्क ख जाइका कुन होला त साथीहरू ल है यसको सही उत्तर रहेको छ अप्सन क विश्व बैङ्क एघारमा रहेको छ सिकारुले सही प्रतिक्रिया देखाउँदा कुनै बेला पुनर्बल पाउने र कुनै बेला पुनर्बल नपाउने अवस्था डट डट हो अप्सनहरू रहेका छन् क लगातार पुन पुनर्बल तालिका ख आंशिक पुनर्बल तालिका ग स्थिर अनुपात पुनर्बल तालिका घ घटबड अनुपात पुनर्बल तालिका साथीहरू कुन पुनर्बल तालिका होला त यसको सही उत्तर रहेको छ अप्सन ख आंशिक पुनर्बल तालिका बाह्र लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउने सिद्धान्त कुन हो अप्सनहरू रहेका छन् क भ्रम भ्रमको सिद्धान्त ख म्याकलेन्ड ल्यान्डको सिद्धान्त ग लकको सिद्धान्त घ औचीको सिद्धान्त साथीहरू के कसको सिद्धान्त होला त लक्ष्य र उद्देश्यबाट उत्प्रेरणा जगाउने सिद्धान्त यसको सही उत्तर रहेको छ लकको सिद्धान्त तेह्र व्यवहारवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ साथीहरू अप्सनहरू रहेका छन् क एमसी डायल डगल ख अफ स्किनर ग जेबी वाटसन घ जेपी गिलफोर्ट कुन होला नि त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग जेबी वाटसन प्रश्न नम्बर चौधमा रहेको छ तीव्र वृद्धि र परिवर्तनको समय भनेर कुन अवस्थालाई चिनिन्छ अप्सनहरू रहेका छन् क उत्तर बाल्यावस्था ख अवस्था ग किशोरावस्था घ वयस्क अवस्था साथीहरू कुन अवस्था होला त यसको सही उत्तर रहेको छ अप्सन ख यौवना अवस्था त्यस्तै गरी प्रश्न नम्बर पन्ध्रमा रहेको छ बालकलाई ठुलो खेलौना दिँदा नजु सिकन पूर्ववत धारणामा परिवर्तन गर्दै जानुलाई के को उदाहरण मान्न सकिन्छ चा। साथीहरू यसका अप्सनहरू रहेका छन् क सम्मिलन ख सम्झौता ग अनुकूलन घ सन्तुलन ल त साथीहरू के होला त बालकलाई ठुलो खेलाउँदा खेलौना दिँदा नचुसिकन यसको सही उत्तर रहेको छ अप्सन ख सम्झौता प्रश्न नम्बर सोह्रमा अमर रहेको छ दमनात्मक सामाजिकीकरणका विशेषता कुन होइन अप्सनहरू क आज्ञाकारिता ख दण्डमुखी घ बालकेन्द्रित घ आदेशमुखी कुन होइन त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग होइन त्यस्तै गरी प्रश्न नम्बर सत्रमा रहेको छ विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो अप्सनहरू रहेका छन् क आर्थिक वर्ष दुई हजार अन्ठाउन्न उन्साठी ख आर्थिक वर्ष दुई हजार ग आर्थिक वर्ष दुई हजार सन्ताउन्न अन्ठाउन्न घ आर्थिक वर्ष दुई हजार पचपन्न साथीहरू कुन होला त पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन क आर्थिक वर्ष दुई हजार अन्ठाउन्न त्यस्तै गरी प्रश्न नम्बर अठारमा रहेको छ शिक्षक स सा, सक्षमताको प्रारूप दुई हजार बहत्तर अनुसार बाल बालिका तटस्थ र सम्मानजनक व्यवहार प्रदर्शन गर्न तथा उहाँहरूको सर्वोत्तम हितका लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ यसका अप्सनहरू रहेका छन् क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन ख सञ्चार तथा सहकार्य ग कानुनी आधार तथा पेसागत आचार संहिता घ निरन्तर सिकाइ र पेसागत विकास साथीहरू कुन होला त यसको सही उत्तर रहेको छ अप्सन ग कानुनी आधार तथा पेसागत आचार संहिता उन्नाइस शिक्षकको पेसागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले प्रस्तुत गरेको मोडेल कुन हो क का तालिम कार्यशाला ख स्वाध्ययन अभ्यास ग शैक्षणिक परामर्श घ माथिका सबै साथीहरू कुन होला त यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै हुन् है बिस शिक्षकको पेसागत विकासको प्रारूप दुई हजार बहत्तर अनुसार पेसागत विकासका कार्यक्रम कुन होइन कुन होइन त साथीहरू अप्सनहरू रहेका छन् क शिक्षक तालिम ख कार्यमूलक अनुसन्धान घो प्रयत्नमा आधारित सिकाइ घ अनुभव आदान प्रदानका कार्यक्रम साथीहरू कुन होइन त कुन कार्यक्रम होइन त यसको सही उत्तर रहेको छ अप्सन ख कार्यमूलक अनुसन्धान एक्काइस राष्ट्रिय शिक्षा नीति दुई हजार छमा गुणस्तरीय शिक्षाका सम्बन्धमा डटडका आधारमा शिक्षकको निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिइएको छ अप्सनहरू रहेका छन् क शिक्षक सक्षमताका आधारमा ख पेसागत विकासका आधारमा ग शैक्षिक अनुसन्धानका आधारमा घ विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा के को आधारमा होला त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख पेसागत विकासका आधारमा प्रश्न नम्बर बाइसमा रहेको छ गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले जोड दिएको पक्ष कुन हो है साथीहरू युनिसेफले जोड दिएको पक्ष कुन हो भनेको छ अप्सनहरू रहेका छन् क गुणस्तरीय सिकारु र सिकाइ वातावरण ख गुणस्तरीय विषयवस्तु र गुणस्तरीय प्रक्रिया ग गुणस्तरीय उपलब्धि र गुणस्तरीय प्रतिक्रिया घ माथिका सबै पक्कै पनि साथीहरू यसको सही जवाब के होला त यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै है त तेइस कुनै पनि कार्यालयमा अभिलेख सूचना चिठीपत्र तथा निवेदनहरू सङ्केत औपचारिक रूपमा आउने कार्यलाई केले गर्दछ यसका अप्सनहरू रहेका छन् क अभिलेख ख दर्ता ग चलानी घ फाइलिङ पक्कै पनि साथीहरू यहाँहरूले गिस गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ अप्सन ख दर्ता चौबिस कुनै पनि कानुन निर्माण गर्दा बनेका सम्झौतालाई कस्ता अभिलेख अन्तर्गत राख्न सकिन्छ अप्सनहरू रहेका छन् क अति महत्त्वपूर्ण अभिलेख ख महत्त्वपूर्ण अभिलेख ग उपयोगी अभिलेख घ कम उपयोगी अभिलेख साथीहरू कुन अभिलेख होला त यसको सही उत्तर रहेको छ एन्सर अप्सन उपयोगी अभिलेख प्रश्न नम्बर पच्चिस सार्वजनिक सेवा प्रवाहका विविध विषयमा नागरिकलाई जानकारी गराउने कार्य डट डट मार्फत हुन्छ कस मार्फत साथीहरू अप्सनहरू रहेका छन् क अभिलेख तथा सूचना ख नागरिक ग पत्र पत्रिका घ निवेदन तथा उजुरी पक्कै पनि साथीहरू कुन मार्फत होला त यसको एन्सर रहेको छ अप्सन ख नागरिक बडा पत्र छब्बिसमा रहेको छ मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ तालिम बैठक छलफल तथा शैक्षिक अन्तको आयोजना प्रतियोगितात्मक कार्यक्रम सञ्चालन र क्षमता विकास ग, क्षमता अनुसारको जिम्मेवारी प्रदान घ माथिका सबै साथीहरू माथिका सबै हो त यसको एन्सर रहेको छ अप्सन घ माथिका सबै सत्ताइस एक कक्षामा एक शिक्षकको अनिवार्यता रहने अवस्था डट डटमा रहन्छ अप्सनहरू रहेका छन् क कक्षा शिक्षण ख बहु कक्षा शिक्षण ग विषय शिक्षण घ माथिका सबै साथीहरू एक कक्षामा एक शिक्षकको अनिवार्यता यसको सही उत्तर रहेको छ अप्सन क कक्षा शिक्षण अठाइस विद्यालय सुधार योजना एसआइपी कस्तो शैक्षिक योजनाका रूपमा लिइन्छ अप्सनहरू रहेका छन् क अल्पकालीन योजना ख मध्यकालीन योजना ग दीर्घकालीन योजना घ क्षेत्रगत योजना साथीहरू कुन योजना होला त यसको सही उत्तर रहेको छ अप्सन ख मध्यकालीन योजना साथीहरू यहाँहरूलाई भिडियो कस्तो लागेको छ यदि लाइक गर्नुभएको छैन भने लाइक गर्न नबिर्सिनु होला है त त्यस्तै गरी प्रश्न नम्बर उन्तिसमा रहेको छ शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक क्षेत्रको विकास कसले गरेका हुन् अप्सनहरू रहेका छन् बेन्जामिन एस ब्लुमले सन् उन्नाइस सय छप्पन्नमा ख मर्जानो र कन्डलले सन् दुई हजार सातमा घ डेभिड आर क्राथोलले सन् उन्नाइस सय चौसठीमा घ जे सिमसन र अनिता हमारो यसको सही उत्तर के होला त साथीहरू कसले गरेका होला नि त यसको सही उत्तर रहेको छ अप्सन ग डिभीर आर क्राथोलले सन् उन्नाइस सय चौसठीमा तिस विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत शारीरिक विषयका सक्षमता के के हुन् शारीरिक विषयका सक्षमता अप्सनहरू रहेका छन् पूर्व सावधानी र प्रवर्धन ख क्रिया र प्रतिक्रिया ग नैतिकता र सहानुभूति घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य साथीहरू शारीरिक विषयका सक्षमता यसको सही उत्तर हो अप्सन ख क्रिया र प्रतिक्रिया प्रश्न नम्बर एकतिसमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर आधारभूत कक्षा एकदेखि तिनसम्ममा कति वार्षिक कार्य घन्टा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ यस अप्सनहरू रहेका छन् क सोह्र कार्य घण्टा ख एक सय बाह्र कार्य घण्टा घ एक सय अठाइस कार्य घण्टा घ एक सय साठी कार्य घण्टा साथीहरू कति कार्य घटा होला त यसको सही एन्सर रहेको छ अप्सन घ एक सय साठी कार्य घटा बत्तीस डटले पाठ्य पुस्तकका विषयवस्तुलाई विश्वसनीय वैध तथा प्रामाणिक बनाउँदछन् क पाठ्यक्रम ख पाठ्य पुस्तक ग स्रोत तथा सन्दर्भ सामग्री घ शिक्षक निर्देशिका साथीहरू केले त केले बनाउँदछन् यसको सही उत्तर रहेको छ राइट right एन्सर अप्सन ग स्रोत तथा सन्दर्भ सामग्रीले प्रारूप दुई हजार छिहत्तर अनुसार आधारभूत शिक्षा कक्षा एकदेखि कक्षा तिनसम्मको जम्मा पाठ्य घन्टा कति हुन्छ है यसका अप्सनहरू रहेका छन् क छब्बिस घन्टा ख अठाइस घन्टा ग बत्तिस घन्टा घ चौतिस घण्टा कति घन्टा होला त साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन क चौतिस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छ अनुसार कक्ष एघार बाह्रको सिकाइ क्षमता स्तर कति तोकिएको छ रहेका छन् क तह दुई ख तह तिन ग तह चार घ तह पाँच साथीहरू कति तह होला त यसको राइट एन्सर रहेको छ अप्सन घ तह त्यस्तै गरी प्रश्न नम्बर पैतिसमा रहेको छ साथीहरू शिक्षण सिकाइको क्रममा शिक्षकको भूमिका कस्तो हुनु अपेक्षित छ है यसका अप्सनहरू रहेका छन् क सहजकर्ता र खोजकर्ता ग, प्रवर्धक घ माथिका सबै पक्कै पनि साथीहरू कस्तो हुनुपर्छ पर्छ पर्दछ त शिक्षक यसको सही उत्तर रहेको छ माथिका सबै छत्तिस तलका मध्ये कुन चरणमा सिकाइजन्य कार्यकलापहरू सञ्चालन गरिन्छ उत्सुकता जगाउने चरण ख ज्ञान निर्माणको चरण ग सुदृढीकरणको चरण घ सिकाइ प्रतिविम्बनको चरण साथीहरू कुन चरणमा सञ्चालन गरिन्छ त है यसको सही उत्तर रहेको छ अप्सन ख ज्ञान निर्माणको चरण सैतिस व्यक्तिको बुद्धि सिकाइ उपलब्धि झुकाव रुचि व्यक्तित्व जस्ता मनोवैज्ञानिक सम्बन्धित मापनलाई के भनिन्छ यसका अप्सनहरू रहेका छन् साथीहरू क मनोवैज्ञानिक मापन ख भौतिक मापन ग सामाजिक मापन घ शारीरिक मापन कुन मापन होला त साथीहरू पक्कै पनि यसको सही एन्सर रहेको छ अप्सन क मनोवैज्ञानिक मापन त्यस्तै गरी प्रश्न नम्बर अडतिसमा रहेको छ विद्यालयमा आधारित परीक्षा अन्तर्गतको कुन कुन कक्षाको परीक्षाको सम्पूर्ण जिम्मा विद्यालयको हुनेछ कुन कुन कक्षाको भनेको छ है त अप्सनहरू रहेका छन् क कक्षा एकदि सात रौ ख कक्षा देखि नौ ग कक्षा देखि दस घ कक्षा देखि आठ साथी कुन कक्षा को जिम्मा विद्यालय को होने गद इसको सही उत्तर रहे अप्सन कक्षा एकदि सात समा न्चालिस उपलब्धि परीक्षणमा उच्च अङ्क ल्याएको विद्यार्थीले सोही समयमा लिइएको बौद्धिक परीक्षामा पनि उच्च अङ्क ल्यायो भने उक्त उपलब्धि परीक्षणमा कुन वैधता भएको मानिन्छ अप्सनहरू रहेका छन् क भविष्यवाणीमा आधारित वैधता ख समवर्ती वैधता भूतकालमा आधारित वैधता घ माथिका कुनै पनि होइन साथीहरू कुन वैधता होला त पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ख समवर्ती वैधता प्रश्न नम्बर चालिस निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यो साधनमा रहेको गुणलाई के भनिन्छ अप्सनहरू रहेका छन् क विश्वसनीयता ख वैधता ग विभेदीकरण घ वस्तुनिष्ठता साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क विश्वसनीयता एकचालिस योग्य शिक्षकले विद्यार्थीहरूको मानसिक क्षमताका आधारमा उत्कृष्ट मध्यम र सामान्य गरी वर्गीकरण गर्छ भने यहाँ मापनको कुन स्केलको प्रयोग भएको छ अप्सनहरू रहेका छन् क नामरूपी स्केल ख क्रमागत स्केल अन्तराल स्केल घ अनुपातिक स्केल कुन स्केल होला त साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख क्रमागत स्केल बयालिस कार्यमूलक अनुसन्धानको महत्त्व कुन हो क शिक्षकको शिक्षणीय शैलीमा सुधार गर्न ख खजनाबद्ध तरिकाले शिक्षण गर्न ग अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न माथिका यसको सही उत्तर के होला त साथीहरू अप्सन घ माथिका सबै है त्रिचालिस घटना अध्ययनको विशेषता कुन हो अप्सनहरू रहेका छन् क गहिराईसम्मको अध्ययन ख योजनाबद्ध तरिकाले शिक्षण गर्न ग, समस्याको सम्पूर्णताको अध्ययन घ माथिका सबै साथीहरू घटना अध्ययनको विशेषता यसको सहित रहेको छ अप्सन घ माथिका सबै प्रश्न नम्बर चौवालिस कार्यमूलक अनुसन्धानको चरण मध्ये अन्तिम चरण कुन हो साथीहरू अन्तिम चरण अप्सनहरू रहेका छन् क योजना घन्वयन घ अवलोकन घ प्रतिबिम्बन पक्कै पनि यहाँहरूले गेस गरिसक्नु भएको छ मिलाउनु भएको छ यसको राइट एन्सर रहेको छ अप्सन घ प्रतिबिम्बन साथीहरू प्रश्न नम्बर पैँतालिसमा रहेको छ तलका मध्ये ओयसको पुरा रूप कुन हो यसका अप्सनहरू रहेका छन् क ओपन सिस्टम ख अपरेटिङ सब सिस्टम ग अपरेटिङ सफ्टवेयर घ अपरेटिङ सिस्टम यसको सही उत्तर के होला त ओयस कोष रूप साथीहरू यसको सही उत्तर रहेको छ अप्सन घ अपरेटिंग सिस्टम प्रश्न नम्बर छ्यालिस सूचना तथा संचार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना तथा संचार प्रविधि नीति दुई हजार बहत्तरको के हो यसका अप्सनहरू रहेका छन् क भावी सोच ख परिदृश्य ग उद्देश्य घ नीति के घला त साथीहरू समय सुरु हुन्छ यहाँहरूले पक्कै पनि गिस गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ अप्सन क भावी सोच साथीहरू प्रश्न नम्बर सत्तालिसमा रहेको छ विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ रहेका छन् क वैशाख एक गते ख वैशाख सात गते ग जेठ गते घ जेठ सात गते कहिले मनाइन्छ त साथीहरू यसको सही एन्सर रहेको छ अप्सन घ जेठ गते प्रश्न नम्बर अडचालिस अङ्ग्रेजी अल्फाबेटका अक्षरहरूलाई कर्मश बिजोर सङ्ख्या वान थ्री फाइभ सेभेनले जनाउँदा यो भनेको के हो भन्दा साथीहरू एकको ठाउँमा वान बीको ठाउँमा थ्री सीको ठाउँमा फाइभ डीको ठाउँमा सेभेन इको e ठाउँमा नाइन गर्दै हामी जेडसम्म जाने अजर कापी मा सम्मा, जहां, को है त हजुरहरूले कापीमा लेख्दै जानुहोस् त ल लेख्दै जानुहोस् जेडसम्म जहाँ जेडको मान फिफ्टी वान हुन्छ है लेख्दै जानुहोस् ल अब केओएसइएलआई -E नामक शब्दका अक्षरहरूको कुल मान कति हुन्छ भनेको छ अब हामी मान राख्दै जाउँ के को मान कति लेख्नुभएको छ के को मान कति स्थानमा छ एक्काइसौँ स्थान होइन यो बिजो सङ्ख्या के को मान ट्वेन्टी वान प्लस ओको मान ट्वेन्टी नाइन प्लस एसको मान थर्टी सेभेन प्लस इको मान नाइन प्लस यलको मान 23, थ्री प्लस आईको मान 17, 17, सेभेन अब यो सबैलाई जोड्दा यसको योगफल आउँछ साथीहरू कति आउँछ भन्दा एक सय छत्तिस आउँछ है त यो अप्सन खमा रहेको छ एक सय छत्तिस आउँछ यसको राइट एन्सर रहेको छ अप्सन ख एक सय छत्तिस प्रश्न नम्बर उनपचास गोल्डको सम्बन्ध अर्नामेन्टसँग भए जस्तै उठको सम्बन्ध केसँग हुन्छ साथीहरू यसका अप्सनहरू रहेका छन् क डेकोरेसन ख टेबल ग चेयर घ फर्निचर यसको सही उत्तर रहेको छ यहाँहरूले गेस गरिसक्नु भएको छ राइट एन्सर रहेको छ अप्सन घ फर्निचर है गोल्डको सम्बन्ध अर्नामेन्ट गोल्डबाट अर्नामेन्ट भए जस्तै उडबाट के हुन्छ फर्निचर हुन त टेबल पनि हुन्छ तर गोल्डको सम्बन्ध अर्नामेन्ट जस्तै उठको सम्बन्ध फर्निचर हुन्छ है त आजको भिडियोको अन्तिम प्रश्न प्रश्न नम्बर पचास एकदमै रोचक प्रश्न रहेको छ पचासमा यसरी दिएको छ प्रश्न चिन्ह भएको ठाउँमा के आउँछ यहाँ हामीले तिनवटा त्रिभुज देखेका छौँ त्रिभुजभित्र विभिन्न अङ्कहरू पनि देखेका छौँ र लास्टको त्रिभुजमा त्रिभुजभित्र ह्वाट देखिरहेका छौँ रातो मसीले लेखेको अब हामीले यो प्रश्न चिह्न भएको ठाउँमा के आउँछ यसको उत्तर हामीले दिनुपर्ने हुन्छ अनि अप्सनहरू पनि यहाँ दिइरहेको छ कुन अप्सन मिल्छ त अब हामी पहिलो त्रिभुजबाट हिसाब गर्दै जाउँ है त यहाँ हामीले देखिरहेका छौँ दुई पाँच सोह्र छ देखिरहेका छौँ है अब कसरी गर्ने यसलाई भन्दा दुई पन्चे दस होइन अनि यतापट्टि जाउँ सिक्समा सिक्सलाई अथवा छलाई जोडौँ दसमा छ जोड्दा सोह्र अनि बिचमा कति आएको छ सोह्र आएको छ अब यस्तै गरी हामी दोस्रोमा पनि जाउँ त्यस्तै गरी मिल्यो अनि तेस्रोमा पनि त्यस्तै ते गरौँ है गरौ त हामीले दोस्रो त्रिभुजमा देखिरहेका छौँ दुई आठ एक अनि बिचमा सत्र अब पहिलोको जस्तै गरौँ है त दुई आठ सोह्र सोह्र प्लस एक कति भयो सत्र बिचमा सत्र छ छ मिल्यो अब यस्तै गर्दै हामी तेस्रो चित्रमा जाउँ अथवा तेस्रो त्रिभुजमा यहाँ हामीले देखिरहेका छौँ तिन छ एक अनि बिचमा ह्वाट अब हामी पहिलो र दोस्रोको तरिका जस्तै जा, तरिकाले जाउँ तिन छ के अठार प्लस एक अठार र एक उन्नाइस यहाँ बिचमा वाटको ठाउँमा अथवा प्रश्न चिन्ह भएको ठाउँमा हामी उन्नाइस लेखौँ यसको अप्सनहरू यहाँ अप्सनहरू पनि दिएको छ यसको सही उत्तर यहाँ अप्सन घ मा हामीले देखिरहेका छौँ सही उत्तर रहेको छ अप्सन घ उन्नाइस प्रश्न चिन्ह भएको ठाउँमा उन्नाइस राख्छौँ है त हामीले साथीहरू फेरि पनि मैले पुनरावृत्ति गर्छु है त ल सुरुमा गुडान गर्ने दुई र पाँचलाई गुडान गर्ने छ जोड्ने सोह्र भयो अनि दुई र आठलाई गुडान गर्ने अनि प्लस वान जोड्ने कति भयो सत्र भयो त्यसपछि तिन र छलाई गुडान गर्ने प्लस वान गर्ने कति भयो उन्नाइस भयो है त साथीहरू साथीहरू यहाँहरूले भिडियोको अन्त्यसम्म हेर्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु र यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने भिडियोमा लाइक गर्न कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू फेरि पनि पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला भोलि फेरि यस्तै अर्को भिडियो सेट ट्वेन्टी थ्री लिएर उपस्थित हुनेछु तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद नमस्कार